AutoCAD ट्युटोरियल सिरिजमा हामी ड्रो मेनुको रे कमान्डसम्म सिकिसकेका छौँ। आज हामी कन्स्ट्रक्सन लाइन र मल्टिपल लाइन ड्रो गर्न सिक्छौँ। सुरु गरौँ आजको क्लास। सबभन्दा पहिला म AutoCAD अन गरेँ। AutoCAD अन गरिसकेपछि हामी ड्रो मेनुमा गए। ड्रो मेनुमा लाइनदेखि रेसम्म हामी सिकिसकेका छौँ। आज हामी कन्स्ट्रक्सन लाइन र मल्टिपल लाइन ड्रो गर्न सिक्छौँ। कन्स्ट्रक्सन लाइनको बारेमा अघिल्लो क्लासमा म कुरा गरिसकेका छौँ। कन्स्ट्रक्सन लाइन भनेको हुन्छ रेफरेन्स लाइन जुन तान्ने गर्छौँ हामी कुनै सेक्सन बनाउनको लागि, एलिभेसन बनाउनको लागि रेफरेन्स लाइन जसरी तान्छौँ त्यसलाई भन्छौँ हामी कन्स्ट्रक्सन लाइन। जसरी रे तान्छ एउटा डाइरेक्सनमा त्यसरी नै दुईटै डाइरेक्सनमा मलाई तान्नु छ यदि त्यस्तो केसमा हामी कन्स्ट्रक्सन लाइनको युज गर्छौँ। र मल्टिपल लाइन भनेको हुन्छ कि जसरी हामी लाइन ड्रो गरे त्यसरी लाइन ड्रो गर्नुहुन्छ भने एउटा लाइन ड्रो हुन्छ। मल्टिपल लाइन ड्रो गर्नुहुन्छ भने नम्बर अफ लाइन ड्रो हुन्छ, दुईवटा लाइन ड्रो हुन्छ एकैसाथ। अब मल्टिपल लाइन युज किन गरिन्छ? जस्तै हामीलाई वाल बनाउनु पर्ने हुन्छ, त्यस्तो केसमा हामी के गर्छौँ, मल्टिपल लाइन युज गर्छौँ। दुईवटा लाइन युज गरेर त्यसको ग्याप दिन्छौँ। अब 10 इन्चको देवाल छ भने 10 इन्च दिन्छ अनि त्यसपछि त्यसको ड्रो गरेपछि लाइन जस्तै ड्रो हुन्छ, तर लाइनमा एउटा हुन्छ र मल्टी लाइनमा दुईवटा हुन्छ वा मल्टी लाइन हुन्छ। कन्स्ट्रक्सन लाइन ड्रो गर्न हामी सबभन्दा पहिला ड्रो मेनुमा गए। ड्रो मेनुमा क्लिक गरेँ, कन्स्ट्रक्सन लाइन चुज गरेँ। अब यसले सोध्यो स्पेसिफाई फर्स्ट पोइन्ट वा स्पेसिफाई पोइन्ट अर, हामी कहाँबाट कन्स्ट्रक्सन लाइन स्टार्ट गर्छौँ। अब कन्स्ट्रक्सन लाइन धेरै टाइप्सको हुन्छ, जस्तै होरिजेन्टल, भर्टिकल वा कुनै एङ्गुलर, बाइसेक्ट, अफसेट। जेनरली हामी होरिजेन्टल, भर्टिकल र एङ्गुलर मात्रै युज गर्छौँ। त्यसको केसमा हामीले होरिजेन्टल युज गर्नुपर्ने हुन्छ। त्यसको लागि एच लेखेँ, इन्टर गरेँ। अब यसले के गरिदिन्छ, होरिजेन्टल मात्रै दिन्छ। हेर्नुहुन्छ, होरिजेन्टल मात्रै दियो। अब यस्तो म होरिजेन्टल एउटा दिएँ। अब फेरि मलाई भर्टिकल कन्स्ट्रक्सन लाइन चाहियो भने त्यसको लागि के गरेँ, सेम ड्रो कमान्डमा गएँ। ड्रो मेनुमा कन्स्ट्रक्सन लाइन चुज गरेँ। भर्टिकलको लागि हामी भी लेखेँ, स्पेस दिए। अब यसले के गरिदियो, भर्टिकल दियो। होरिजेन्टल अब दिँदैन, अब भर्टिकल दिन्छ। हेर्नुहोस्, अब भर्टिकल दिइरहेछ। एउटा भर्टिकल पनि ड्रो गरिदिएँ मैले, एस्केप बटन थिचेँ। अब अर्को छ एङ्गुलर। एङ्गुलरको लागि सेम ड्रो कमान्डमै गएँ, कन्स्ट्रक्सन लाइन चुज गरेँ। एङ्गुलरको लागि ए लेखेँ, इन्टर गरेँ। अब एङ्गुलर भन्ने बित्तिकै यसले एङ्गल सोध्छ, त्यो कुन एङ्गलमा। म 30 डिग्रीमा चाहन्छु, 30 डिग्री यसरी गरिदिएँ। वा 45मा चाहन्छु भने 45 डिग्री गरिदिएँ, इन्टर। अब यसले सोध्छ कि कहाँ, म यहाँ दिन्छु। अब हेर्नुहोस् 45मा यसले ड्रो गरिदियो। अब यसलाई म डिलिट गरिदिन्छु। हाम्रो नेक्स्ट टपिक छ ड्रो कमान्डकै। ड्रो कमान्डमा जानुहुन्छ, ड्रो कमान्डकै मल्टी लाइन। मल्टी लाइनको लागि के गरेँ, ड्रो कमान्डमा गएँ, मल्टी लाइन चुज गरेँ। अब मल्टी लाइन चुज गरेपछि यसले सोध्छ कि स्पेसिफाई स्टार्ट पोइन्ट। मल्टी लाइन स्टार्ट गर्नुभन्दा पहिला हामी तल हेर्छौँ, यहाँ लेखेको छ कि जस्टिफिकेसन, स्केल एन्ड स्टाइल। हामी स्केल अहिले चुज गर्छौँ। हामीलाई दुईवटा लाइन चाहियो र त्यसको इन्टरभल जुन हुन्छ 10 इन्चको चाहियो, 12 इन्चको चाहियो वा 5 इन्चको चाहियो, जति इन्चको देवाल हुन्छ त्यति इन्चको राख्छु मैले। अब यसमा छ एउटा जस्टिफिकेसन। जस्टिफिकेसन भनेको हुन्छ कि कुन एङ्गलमा चाहनुहुन्छ, टप, बटन। अब स्केल भनेको अर्थ हुन्छ कि कति डिस्टेन्स छ, हैन। हामी त्यसको स्टाइल कस्तो स्ट्यान्डर्ड छ। हामी अहिले स्केल चुज गर्छौँ, एससी फर स्केल वा एस मात्रै लेख्नुहुन्छ त्यही पनि हुन्छ, स्केल। अब स्केलमा के गरिदियो कि यसमा स्केल दिनुहुन्छ कति कि 12 इन्चको मलाई देवाल चाहियो, हैन। 12 लेखेँ, इन्टर गरेँ। त्यसपछि हामी के गरेँ, लाइन स्टार्ट गर्छौँ। अब यहाँबाट लाइन स्टार्ट गर्नुहुन्छ भने दुईवटा लाइन अटोमेटिक दिन्छ। हेर्नुहुन्छ, यो दुईवटा लाइन एकैचोटि यसले ड्रो गरिदियो। आजको कन्स्ट्रक्सन लाइन र मल्टिपल लाइनमा तपाईँलाई कुनै समस्या छैन होला। यदि समस्या छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।